माओवादी को 10 वर्षे सशस्त्र विद्रोह को बल में देश में गणतंत्र आयो। गांव गांव में राजनैतिक र सामाजिक चेतना फैलिनु में पनि विद्रोह को योगदान छ। समानुपातिक समावेशी प्रतिनिधित्व को सुरक्षितता पनि माओवादी विद्रोहकै योगदान हो। विद्रोह को कहाली लाग्दो पाटो पनि छ। माओवादी र सरकार पक्षबाट 17,000 नागरिक को जान गयो, अंग भंग होने को हिसाब छैन। देश में व्यवस्था बदलिए पनि पीड़ित परिवार को आस्था भने जस्ताको त्यस्तै छ। विद्रोह शुरू गरेको दिनलाई दिवस मनाउन सरकारले सार्वजनिक बिदा दिएको विरोधमा केही पीड़ितले प्रदर्शन गरेका छन्। 2052 फागुन एकबाट थालिएको सशस्त्र विद्रोहका क्रममा तत्कालीन माओवादीले विभिन्न जिल्लाका सरकारी कार्यालयलाई निशाना बनायो। त्यसमध्ये एउटा अछाम आक्रमण पनि हो। 21 वर्ष अघि सदरमुकाम मंगलसेन र साफे बगरमा गरिएको आक्रमणमा परि तत्कालीन प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्री सहित 149 जनाले ज्यान गुमाए। त्यो घटना सम्झँदा मंगलसेन र साफे बगरवासी अहिले पनि त्रसित हुन्छन्। माओवादी र सरकार पक्षबाट अछाममा मात्रै 57 जना बेपत्ता पारिए। ती कहाँ छन्? परिवारका सदस्यले अझै जवाफ पाउन सकेका छैनन्। इन्डिया जानु जाउँ भनेर मैले घर गएर अब अब पैसा कमाउन लागि हो। अब गइखेर गएन, अब बाटा केल कसले मारे कसले मारे केही थाहै भएन। यी माएवादीले अब त्यहीँ एसन घाटी बेला अब त्यसै बेला अब त्यसै बेला भ्याएको कपडा कि अब त्यसै जाउँ भनेर गएको हो। माबदेखि फिर्ता आउनु भएन। खोजखबर गर्नु अब साना बच्चा भए खोजखबर गर्न जसो पनि कोही भएन हजुर। अब दुःख त अब दुःख भयो कि अब धेरै भयो दुःख। अब काम गरी अब यसरी आफ्नो पनि जिम्मी जग्गा केही भएन। अब अरूको यसरी काम गरी अब बच्चालाई हुर्किए। हामी पनि द्वन्द्वमा पढेका हौँ। हामीलाई पनि अब सरकार पक्षबाट कुटपिट गरेकै हो। यता बेलुकातिर खाना खान माओवादीले पनि दिएन। घरमा गएर लौ ल्याओ भनेर हाम्रो बनाएको खाना पनि खायो। यति नभए पायौँ सर। अब त्यति यहाँबाट कसैलाई फेला पढाए बेला माओवादीले सरसामान बोकाएर राम्रोसम्म पुर्यायो। यता गस्तीमा आएपछि गस्तीको फेला पढेपछि सोधपुछ नगरेर कुटपिट पनि गर्यो सरकार पक्षले। कोही त्यति बेलै घाइते भएर पनि औषधि उपचार गर्न इन्डियातिर पनि गए। रामेछापका ज्ञानेन्द्र होडाका पिता शिक्षक र नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि थिए। माओवादीका कार्यकर्ताले गोली हानेर 2057 फागुन 16 गते उनको हत्या गरे। यसको कारण उनका पिताले माओवादीको विचारको विरोध गर्नु हो। आफ्ना पितालाई गोली हानेको झलझली सम्झिएका ज्ञानेन्द्रलाई माओवादीले विद्रोह सुरु गरेको दिनलाई सरकारले दिवसका रूपमा मनाउन सार्वजनिक बिदा दिएको सह्य भएन। त्यही कारण उनी अन्य पीडितसँगै सोमबार काठमाडौँमा विरोध प्रदर्शनमा उत्रिए। जनता मारेर र जनतालाई पीडित बनाएर गरिने युद्ध कहिले पनि जनयुद्ध हुँदैन। र विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारीदेखि लिएर नेपालको अन्तरिम संविधान र नेपालको संविधान 2072 पनि यो जनयुद्ध शब्द भन्ने चिन्दैन। माओवादीले मेरो पिताजीको हत्या गर्ने अनि जनयुद्ध दिवस भनेर सरकारले बिदा दिने हाम्रो लागि यो उत्सव हुन सक्दैन। माओवादीको विद्रोहको बलमा देशमा राजनैतिक व्यवस्था बदलिए पनि पीडित परिवारले भने न्याय पाउन सकेका छैनन्। कतिपयले अङ्ग भङ्ग भएका कारण बाँच्नका लागि अरूको सहारा लिनु परेको छ भने कमाउने सदस्यको ज्यान गएका कारण कतिपय परिवारको विचल्ली भएको छ। व्यवस्था बदले पनि भुइँ मान्छेको दुःख घटेन। त्यसैले जनयुद्ध दिवस मनाउन भनेर सार्वजनिक बिदा दिएको धेरैलाई मन परेको छैन। यो सरकार पीडक वर्गको भयो। हिजो पीडा दिनेहरूको लागि यो सरकार भयो, किनभने आज जनयुद्ध जुन उहाँहरूले भनिरहनु भएको छ त्यो जनयुद्धको दिन दिवस भनेर मनाउनु भनेको हिंसालाई हामीहरू चाहिँ हिंसालाई हामी मान्छौँ र हिंसा भनेको चाहिँ गौरवको कुरा हो भन्ने कुराहरू उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। 10 वर्ष विद्रोहका बेला 17,000 नेपालीले ज्यान गुमाए, 1400 भन्दा बढी बेपत्ता भए। दण्डकालीन घटना छानबिन गरी पीडकलाई कारवाही र पीडित परिवारलाई न्याय दिन भनेर सरकारले 2071 सत्य निरूपण र बेपत्ता नागरिक छानबिन आयोग गठन गरेकामा ती दुई आयोग सत्तासँग नजिक रहेका केही व्यक्तिले जागिर खाने थलो मात्र बनेका छन्। अछाम सहकर्मी तारामान खड्का र क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच माओवादी आन्दोलन किन क्षयीकरणको दिशामा छ भनेर हामीले माओवादीका पूर्व नेता तथा पूर्व मन्त्री लोकेन्द्र विष्टलाई सोधेका छौँ। म माओवादीबाट अब कृष्ण जागेरै चाहिँ त होइन, होइन, तर एभसम हो पनि। खास गरी राजनीतिलाई मैले समाजसेवाको रूपमा लिएको हो।
आजीवनको पेसा व्यवसायको रूपमा होइन। अर्को कुरा, माओवादी जुन ढङ्गले जसरी त्यो रहनु पर्थ्यो त्यस्तो नभइकन उसको धरातल चाहिँ खिस्किने भयो, उभिएको धरातल, माओवादी उभिएको धरातल चाहिँ खिस्क्यो र त्यो खिस्किनुको पछाडि उसको विचार र व्यवहारमा चाहिँ अन्तर आयो, एकरूपता आएन। अनि त्यसो भइसकेपछि पहिले माओवादीप्रतिको जस्तो आकर्षण थियो होइन, भरोसा थियो, आकर्षण थियो, त्यो कुरा नहुनुको पछाडि माओवादीले अघि सारेका मुद्दाहरूलाई केही पुरा भए पनि, आंशिक रूपमा पुरा भए पनि, बाँकी कार्यभार पुरा गर्नका लागि माओवादीबाट जति तपाईँको कुर्बानी, लगानी, नियमितता, निरन्तरता, इमान्दारिता होइन, क्रान्तिकारी वफादारिता हुनुपर्ने, त्यो हुने कुरा पछिल्लो पटक कम भयो। अनि कम भएपछि मान्छेहरूले अब यिनी पनि उइड्याङ्कै हुन् कि क्या हो, होइन, कुरा त राम्रा दिएका थिए तर त्यो पुरा गर्न नसक्ने, केही जो उपलब्ध भयो त्यसलाई पनि मलपात गर्न नसक्ने, स्याहार सम्भार गर्न नसक्ने खालको भयो कि क्या हो भन्ने मान्छेलाई परेकै जस्तो।